काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशको सार्वभौमिकताको विषयमा कानुनको पालना नगर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जालमा उनले यस्तो बताएका हुन्। आफू जुनसुकै सजाय भोग्न तयार रहेको तर भारतीय फिल्म चल्न नदिने उनको अडान छ। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनेपछि उनीहरूको नियति थाहा हुन्छ, उनले लेखेका छन्। यो कुरालाई नेपाल सरकारले स्टन भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकारको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। उच्च अदालत पाटनका न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले बिहिबार नै भारतीय फिल्म लगायत सेन्सर बोर्डले अनुमति दिएका कुनै पनि चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अदालतको आदेश विपरीत उनले जुनसुकै सजाय भोग्न तयार रहेको तर महानगरमा कुनै पनि हिन्दी फिल्म चल्न नदिने स्पष्ट पारेका छन्। भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत सोमबारदेखि नै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। सोही विरोधमा हल सञ्चालकहरूले बुधबार उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। यसअघि पनि उनले आदिपुरुष विरुद्ध सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्ति दिँदै आएका छन्। छ दिनअघि उनले लेखेका थिए, दक्षिण भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सचिँदैन, तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन। यो सच्याउन 3 दिनको समय दिएको छ। माता सीताको जय होस्। उनले दोस्रो स्ट्याटसमा लेखेका थिए, भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउन हामीले 3 दिन पहिले आह्वान गरेका थियौँ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 56 उपधारा 6 सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकाले उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरपालिकामा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गरिएको छ।